जल सम्पदाको क्षेत्रमा अग्रणी देश हो नेपाल। प्रशस्त नदीनाला र अनुकूल भूधरातल भएको नेपालले आफ्नो समृद्धिको भविष्य जलविद्युत विकाससँग जोड्दै आएको छ, जुन स्वाभाविक पनि हो। झण्डै 83,000 मेगावाटको विद्युत उत्पादन क्षमता भएको नेपालमा अर्थतन्त्रलाई सबल बनाउने एउटा माध्यम हो जलविद्युत। नेपालमा पहिलो पटक विद्युतको विकास फर्पिङ जलविद्युत आयोजनाको स्थापनाबाट सुरु भएको हो। विक्रम सम्वत 1968 फर्पिङको 500 किलोवाटबाट सुरु भएको विद्युत विकास आयोजनाले 2079 सालसम्म आइपुग्दा झण्डै 110 वर्षको इतिहास पार गरिसकेको छ। हाल देशभित्रको विद्युत उत्पादन क्षमता 2000 भन्दा बढी मेगावाट पुगेको छ। विद्युत प्रसारण प्रणालीमा उच्च खपत हुने समयमा दैनिक 1700 मेगावाट विद्युतको माग हुने गरेको छ। मुलुकलाई विद्युतमा आत्मनिर्भर बनाउने लक्ष्य अनुरूप विद्युत आयोजना निर्माणको कार्य भइरहेको छ। मुलुकमा विद्युतको विकास तीव्र रूपमा अघि बढिरहेको सन्दर्भमा 2076 विद्युत नियमन आयोगको स्थापना भएको हो। खास गरी विद्युत उत्पादन, प्रसारण, वितरण र बजारीकरण गर्ने सम्बन्धमा नियमन गर्ने उद्देश्यले यस आयोगको स्थापना भएको हो। विद्युत नियमन आयोग ऐन 2074 तथा विद्युत नियमन आयोग नियमावली 2075 अन्तर्गत स्वतन्त्र नियामक निकायको रूपमा आयोगले कार्य गर्दै आएको छ। 2076 साल वैशाख 25 गते पदाधिकारी नियुक्ति पश्चात आयोगले ऐन अनुसार प्राविधिक व्यवस्थापन गर्ने, विद्युत महसुल दर निर्धारण गर्ने, विद्युत खरिद बिक्रीको नियमन गर्ने, विद्युत क्षेत्रमा प्रतिस्पर्धा कायम गर्ने, उपभोक्ताको हक हित संरक्षण गर्ने तथा सरकारलाई नीतिगत सल्लाह सुझाव दिने लगायतका जिम्मेवारी वहन गर्दै आएको छ। हाल आयोगको प्रथम अध्यक्षमा दिल्ली बहादुर सिंह र सदस्यहरू रामेश्वर प्रसाद कलवार, भागीरथी भट्टराई गेवाली हुनुहुन्छ भने गौतम डङ्गोल हालै मात्र सदस्यमा नियुक्त हुनुभएको छ। एक सदस्य पद अझै रिक्त रहेको छ। आयोगको सचिवको रूपमा गोकर्ण राज पन्थ कार्यरत हुनुहुन्छ। ऐनद्वारा निर्धारित प्रोटोकलको हिसाबले आयोगका अध्यक्षलाई राष्ट्रिय योजना आयोगका माननीय सदस्य सरह र सदस्यलाई नेपाल सरकारका विशिष्ट श्रेणी सरह पदाधिकार कायम गरिएको छ। नेपाल सरकारले स्वीकृत गरेको दरबन्दी अनुसार लोकसेवा आयोगबाट कर्मचारी पदपूर्ति भइ नसकेकोले हाल ऊर्जा मन्त्रालयले काजमा खटाएका कर्मचारीहरूबाट आयोगको नियमित काम कारबाही भइरहेको छ। विद्युत नियमनको कार्यको लागि यस आयोगले गर्नुपर्ने कार्य सम्पादनको लागि यस आयोगमा 39 जनाको दरबन्दी स्वीकृत भएको छ। त्यसमध्ये 8 जना स्थायी र 15 जना करार सेवाबाट पदपूर्ति भएको छ र विद्युत नियमन आयोगको कामलाई थप व्यवस्थित गर्नको लागि कर्मचारी विनियमावली तयार गरी स्वीकृतिको चरणमा छ। कर्मचारी विनियमावली स्वीकृत भइसकेपछि यसको छुट्टै आफ्नै कर्मचारीको व्यवस्था हुनेछ र त्यतिन्जेलसम्मलाई नेपाल सरकारले उपलब्ध गराएका कर्मचारीहरू काजमा आई यस आयोगको काम कारबाहीहरू अगाडि बढिरहेको अवस्था छ। सीमित जनशक्ति र स्रोत साधनका बावजुद पनि आयोगले विगत 3 वर्षको अवधिमा व्यावसायिक कार्य योजना, अत्यावश्यक विनियमावली तथा निर्देशिकाहरू तर्जुमा गरी लागू गरिसकेको छ। करिब 3 वर्षको अवधि भयो। त्यसमा हामीले थुप्रै कामहरू गरेका छौँ, जसमा प्राथमिक तथा हक परिच्छेद निष्कासनको पूर्व स्वीकृति 34 वटा, विद्युत कम्पनीको सेयर संरचना परिवर्तनको स्वीकृति 66 वटा, विद्युत कम्पनीको विद्युत खरिद बिक्री दरको निर्धारण तथा विद्युत खरिद सम्झौतामा सहमति जसले पिपिए भन्छ त्यसको 40 वटा, विद्युत खरिद सम्झौताको संशोधनको सहमति 173 वटा, विद्युत कम्पनीको स्वामित्व हस्तान्तरण, प्राप्ति र ग्रहण जसले एक्विजिसन मर्जर त्यो 7 वटा र विद्युत कम्पनीको सेयर खरिद बिक्रीको सहमति 7 वटा गरेर जम्मा 327 वटा हालसम्म निवेदनहरू, फाइलहरू उप निर्णय दिएर हामीले फर्चर गरिसकेको अवस्था छ। विद्युत नियमन आयोग स्वतन्त्र र स्वायत्त निकाय हो, तथापि आयोगका निर्णय र काम कारबाही प्रत्यक्ष रूपमा प्राधिकरण लगायत
विद्युत उत्पादक, वितरक र उपभोक्ता आदिसँग सम्बन्धित हुन्छन्। विद्युत महसुल दर निर्धारण, विद्युत खरिद बिक्री दर निर्धारण, विद्युत खरिद बिक्री लगायतका विषयमा आयोग र प्राधिकरण बीच समन्वयात्मक रूपमा कार्य हुँदै आएको छ। आयोगको स्थापनासँगै प्राधिकरणलाई विद्युत उत्पादन र वितरण कार्यमा सहजता मिलेको छ। विद्युत नियमन आयोगको तेस्रो वार्षिक साधारण सभाको उपलक्ष्यमा नेपाल विद्युत प्राधिकरण र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। आगामी दिनमा विद्युत नियमन आयोगले ऊर्जा क्षेत्रको विकासको लागि अग्रगामी कामहरू गर्दै अगाडि बढोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरणले देशभर हालसम्म करिब 51,17,000 ग्राहकहरूलाई विद्युत सेवा प्रवाह गर्दै आएको छ। कुल ग्राहस्थ मध्ये ग्राहस्थ ग्राहकले 41.85%, औद्योगिक ग्राहकले 35.61% र अन्य ग्राहकले 22.54% विद्युत उपभोग गरिरहेका छन्। नेपाल विद्युत प्राधिकरण बाहेक 281 वटा स्थानीय सामुदायिक संस्थाहरूबाट करिब 5 लाख ग्राहकहरूलाई सेवा प्रदान भइरहेको छ। यसरी वितरण गरिएको विद्युत सेवालाई भरपर्दो, सर्वसुलभ, गुणस्तरयुक्त र सुरक्षित बनाउने काममा आयोग लागि परेको छ। आयोगको काम कारबाहीप्रति ऊर्जा उत्पादक क्षेत्र समेत सन्तुष्ट रहेका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था र व्यक्तिगत रूपमा पनि विभिन्न मानिसहरूले यो जलविद्युत क्षेत्रको नियमन गर्नलाई चाहिँ यस्तो किसिमको चाहिँ आयोगको आवश्यकता छ भन्ने महसुस गरेर जुन गठन भयो त्यो स्वागतयोग्य थियो। र त्यो गठन पश्चात चाहिँ त्यसले गर्नुपर्ने कामहरूको बारेमा ऐनमा प्रष्टसित उल्लेख भएको छ र त्यसैको आधारमा नियमन आयोग गठन भइसकेपछि केही राम्रा कामहरू भएका छन् र कतिपय कुराहरू समयमा हुन नसक्ने एउटा अप्ठ्यारो चाहिँ छ। त्यो भने के हो भने नियमन आयोगमा जति चाहिँ त्यो कर्मचारी चाहिने, सेवा सुविधा चाहिने, इन्फ्रास्ट्रक्चर चाहिने त्यो चाहिँ अहिलेसम्म हुन सकेको छैन। एउटा त्यसले टाइमले हुन सकेको छैन भन्ने हामीले अनुभव गरेका छौँ भने र हामी के आशा गर्छौँ भने नियमन आयोगले जसरी चाहिँ एउटा निजी क्षेत्रकोलाई सहयोग गरेको छ, केही जस्तो इन्ट्रेस्ट रेटको घटाउने बारेमा उसले उसले पहल गर्यो, त्यसले एउटा राम्रो सकारात्मक भयो। केही चाहिँ ऋण उद्योगहरूलाई चाहिँ जलविद्युत आयोगलाई चाहिँ संरक्षण कसरी गर्ने भन्ने कुरामा नियमन आयोगले चाहिँ कदम चाल्यो, त्यसले पनि सकारात्मक काम भएको छन्। र यो आयोगले अझ चाहिँ चलायमान बनाउनलाई, अझ गतिशील बनाउनलाई यसको चाहिँ कार्यक्षेत्रको चाहिँ व्याख्या विश्लेषण अझ थप गर्न जरुरी छ भने अर्कोतिर चाहिँ यसको आफ्नै इन्फ्रास्ट्रक्चर पनि व्यवस्था हुनुपर्छ भन्ने मलाई लाग्छ। र समग्रमा यो चाहिँ यो गठन भएदेखि यता यो छोटो अवधिमा नि यसले गरेका काम चाहिँ उत्साहजनक छन्, सराहनीय छन्। नेपाल सरकारको 10 वर्षभित्र 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य अनुरूप आयोगले स्वदेशी लगानी प्रवर्धन एवं आन्तरिक पुँजी विकासमा जोड दिएको छ र सोको लागि विद्युत सम्बन्धी कम्पनीको सेयरको सार्वजनिक निष्कासनको पूर्व स्वीकृति तथा नियमन सम्बन्धी निर्देशिका 2078 लगायतका अत्यावश्यक विनियमावली तथा निर्देशिका तर्जुमा गरी कार्यान्वयनमा आइसकेको छ। प्रसारण लाइन निर्माण तथा सञ्चालनका लागि प्रसारण ग्रिडको ग्रिड संहिता तयार गर्ने क्रममा ग्रिड कोडको कार्यक्षेत्रगत अवधारणा तयार गर्ने कार्य भइसकेको छ। हाइड्रोमा एकदम डेभलप भएको कन्ट्रिजहरूमा रेगुलेटरी प्र्याक्टिसहरू के छ त्यसलाई नै स्टडी गरेर हामी कहाँ एप्लिकेबल नर्म्सहरूलाई नै हामीले फलो गर्दै जाने हो। सो त्यही नर्म्सहरू, इन्टरनेसनल नर्म्सहरूलाई फलो गर्दै आजको दिनमा आयोग हाम्रो एआरसीले चाहिँ जस्तो आइपिओसँग रिलेटेड, राइट सेयरसँग रिलेटेड, त्यसपछि आइपिपीहरूले फलो गर्नुपर्ने रुल्स एन्ड रेगुलेसन्सहरू, त्यसपछि महसुल दर निर्धारण गर्ने, पब्लिक हियरिङका कुराहरू, मर्जर एक्विजिसनका कुराहरू जस्ता 10 वटा हाम्रा नियमावली, निर्देशिकाहरू, विनियमावलीहरू बनाएर चाहिँ हामीले अहिले अप्लाई गरिसकेको अवस्था छ। त्यसै गरी अब कर्मचारी विनियमावली, त्यस आर्थिक विनियमावली, विवाद समाधान सम्बन्धी विनियमावली, त्यसपछि आन्तरिक नियन्त्रण लाइक इन्टर्नल कन्ट्रोल सम्बन्धी 15 वटा हाम्रो विनियमावलीहरू, निर्देशिकाहरू चाहिँ अहिले जुन अप्रुभलको फेजमा छन् र तिनीहरू पनि चाँडै नै अप्रुभ भएर ती चाहिँ एप्लिकेसनमा आउने हाम्रो छ। आइपिपीहरूको गुनासोहरू, त्यसपछि एनइएकै इभन कति कुराहरूमा चाहिँ हामीले आफ्नो एआरसी रेगुलेटरी पोइन्ट अफ भ्यूबाट चाहिँ निर्देशनहरू दिने कामहरू गरेर चाहिँ विद्युत क्षेत्रमा चाहिँ सुशासन कायम गर्नेतिर चाहिँ एआरसीले चाहिँ आफ्नो कदमहरू चाहिँ अगाडि बढाइरहेको छ। अन्य मुलुकसँग हुने विद्युत खरिद बिक्रीको स्वीकृति दिने, शुल्क निर्धारण गर्ने काम पनि यसै आयोगले गर्ने गरेको छ। विद्युत क्षेत्रमा स्वदेशी लगानी प्रवर्धन गर्न तथा विद्युत उपभोक्ताको हक हित संरक्षण गर्न
आयोगले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। यो विभागबाट धेरैजसो उपभोक्ताका हितसँग सम्बन्धित कामहरू भएका छन्। खास गरेर विद्युतको दर निर्धारणमा विद्युत नियमन आयोगले जारी गरेको सार्वजनिक सुनवाई निर्देशिका बमोजिम सार्वजनिक सुनवाई गरेर सर्वसाधारणको कमेन्ट, उहाँहरूको सुझाव प्रस्तावमाथिको विशेष राय सुझाव सङ्कलन गरेर विद्युतको दर निर्धारण गर्ने गरिएको छ। त्यसबाहेक विद्युत उपभोक्ता, विद्युत उत्पादकहरू एक आपसमा गाभिन पर्ने त्यस किसिमका निर्देशिकाहरू पनि हामीले जारी गरेका छौँ। त्यसबाहेक उपभोक्ता हित सम्बन्धी नै निर्देशिका हाम्रो तयार भएको छ। त्यसमा चाहिँ नि विद्युत प्रसारण र विद्युत चाहिँ वितरणमा भएका अप्ठ्याराहरू, कमी कमजोरीहरू र त्यसबाट सर्वसाधारण जनता मर्कालाई पर्ने मर्काहरूको बारेमा पनि त्यो निर्देशिकामा विशेष व्याख्या गरिएको हुनेछ। यही निर्देशिका अन्तर्गत कैदी, सैफी र सैदी भन्ने जस्ता मापदण्डहरूको कुरा छ। यहाँ चाहिँ नि कैदी भन्दाखेरि कति टाइम, कति समय ड्युरेसन, कति लामो समयसम्म विद्युत जान्छ भन्ने कुरा यो कैदीले हेर्छ। सैफीले चाहिँ नि फ्रिक्वेन्सी, कति पटक त एक दिनभरिमा कति पटक विद्युत पावर कट अफ हुन्छ भन्ने जस्ता कुराहरूको यही निर्देशिकामा चाहिँ नि व्याख्या गरिएको र त्यसका मापदण्डहरू बनाउने प्रयास गरिएको छ। यसमा चाहिँ नि उपभोक्ताले विद्युत सेवा गुणस्तरयुक्त र अवरोध बिना पाउन् भन्ने हिसाबले गरिने सर्वेक्षणहरूका क्लजहरू हुन् कैदी, सैफी, कैदी भन्ने कुराहरू। विद्युत प्रणालीको गुणस्तर, विद्युत सेवा सम्बन्धी ग्रिड संहिता लगायतका सन्दर्भमा आयोगले तदारुकताका साथ कार्य गरिरहेको छ। विद्युत सम्बन्धी महत्त्वपूर्ण निर्णयहरू आयोगको स्वीकृतिमा मात्रै कार्यान्वयन हुने भएकाले जलविद्युत क्षेत्रसँग सम्बन्धित सबै निकायलाई यसले समन्वय तथा नियमन गर्दै आएको छ। प्राविधिक तथा इन्जिनियरिङ सेक्टरलाई हेर्ने मेरो रोल निर्धारण गरिएको छ आयोगबाट र त्यो सेक्टरमा हामीले विद्युत महसुल निर्धारण 2 पटक गरिसकेको छ र विद्युत उपभोक्ता महसुल 2 पटक निर्धारण गरेको, विद्युत उत्पादनको महसुल पनि माग अनुसार हामी गरिराखेका छौँ। उत्पादित विद्युत महसुल निर्धारण गर्दा हामी सार्वजनिक सुनवाईहरू गर्ने र सबै प्रतिक्रियाको आधारमा, लागतको आधारमा, यो सबैको आधारमा एउटा विद्युत उत्पादन भएको महसुल निर्धारण गर्ने गरेछ। हामीले विश्लेषण गरेर महसुल निर्धारण गर्दाखेरि लगभग 10% जति 73 सालभन्दा बढी 73 सालभन्दा पछि 78 सालमा हामी गर्दाखेरि 10% सस्तोमा उपभोक्ताले विद्युत पाएको अवस्था भएको छ। अब टेक्निकल क्वालिटीहरू मेन्टेन गर्नको लागि हामी ग्रिड कोडहरू निर्माणको चरणमा छौँ। केही ड्राफ्टहरू तयार भइसकेको छ। त्यो ड्राफ्टलाई रिभ्यू गर्ने र अरू यो कन्ट्रीहरूसँग कम्पिटेन्ट हुने गरी त्यो ग्रिड कोड हुने किसिमले हामी रिभ्यू गर्ने र एक्सपर्ट ओपिनियनहरू लिने काममा लागिराखेको छौँ। वितरण संहिता पनि बनाउनेमा हामी अग्रसर छौँ। त्यस्तै सुरक्षाको प्रतिभूति, विद्युत सेक्टरको सुरक्षाको प्रतिभूतिको लागि पनि आयोग प्रतिबद्ध छ। सङ्कटग्रस्त जलविद्युत आयोजनाका हकमा 3% को न्यून ब्याज दरमा पुनर्कर्जा प्रदान गर्नका लागि आवश्यक निर्णय गरी नेपाल राष्ट्र बैंक तथा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयसँग समन्वयात्मक ढङ्गबाट कार्यान्वयन गरिएको छ। फलस्वरूप करिब 49 वटा साना जलविद्युत आयोजनाहरू रुग्णताको अवस्थाबाट तङ्ग्रिने अवस्थामा पुगेका छन्। विद्युत क्षेत्रमा प्राइभेटहरू आउने भनेको धेरै पुरानो क्षेत्र नभएको हुनाले प्राइभेट सेक्टर आइसकेपछि उनीहरूको पनि गाह्रो साह्रो अप्ठ्यारोहरूलाई पनि निराकरण गरिदिनुपर्छ र त्यसकारण सहजीकरण गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। जसअनुसार 3% ब्याज दरमा पुनर्कर्जा उपलब्ध गराउन नेपाल राष्ट्र ब्याङ्क र ऊर्जा मन्त्रालयसँग समन्वय गरेर हामीले त्यसमा निर्णय गराउन सफल भएका छौँ। त्यसै गरी खोलामा पानीको बहाव कम भएको खण्डमा विद्युत उत्पादकले हर्जाना तिर्नुपर्ने अवस्था थियो। त्यसलाई चाहिँ हामीले सहजीकरण गर्नको लागि धेरै राउन्ड नेपाल विद्युत प्राधिकरण, इपान र प्रबन्धकहरूसँग छलफल गरेर 10 मेगावाटभन्दा कमको आयोजनाको हकमा पहिले 1 महिना अगाडि नै डिक्लेयर गर्नुपर्ने थियो।
कति विद्युत उत्पादन हुन्छ, कति म दिन सक्छु भनेर, र यदि त्यति अनुसारको दिन सकेन भने उसले हर्जाना दिनुपर्थ्यो। एक त विद्युतको उत्पादन कम भएर घाटा हुने र हर्जाना तिर्नु पर्दाखेरि उनीहरू चाहिँ उठ्नै नसक्ने गरी थला परेको अवस्था थियो। त्यसमा उनीहरूले हामीसँग आएर चाहिँ सहजीकरण गरिदिन, यसको समाधान गरिदिन भनेकोमा हामीले चाहिँ प्राधिकरणसँग छलफल गरेर अब 1 महिना अगाडि डिक्लेयर होइन, 1 हप्ता अगाडि पनि डिक्लेयर गर्न सक्ने व्यवस्था गरिदिनुपर्छ र पहिले चाहिँ सर्टेन पर्सेन्टेज मात्रै डिक्लेयर गर्न पाउने अवस्था थियो भने अब कुनै पनि पर्सेन्टेजमा डिक्लेयर गर्न पाउँछ, तर त्यो डिक्लेयर गरिसकेको बिजुली चाहिँ उनीहरूले दिनैपर्छ। यदि नदिएको खण्डमा त्यसमा चाहिँ के अलिकति डेभिएसन डिक्लेरेसन चार्ज भने प्राइभेट सेक्टरले तिर्नुपर्छ। त्यस जुन चाहिँ रेस्पोन्सिबल बनाउनको लागि यो चिज गरियो र यसले एक त प्राइभेट डेभलपरलाई फाइदा भएको छ भने अर्को सिस्टम अपरेट गर्न नेपाल विद्युत प्राधिकरणलाई पनि अत्यन्तै सहज भएको छ। किनभने यति बिजुली ममा यो महिनामा यो हप्तामा यति सिस्टममा जसरी पनि आउँछ भने उनीहरूले भइसकेपछि त्यसलाई वितरण गर्ने आदि इत्यादि कामको लागि उनीहरूले सहज भइसकेको अवस्था छ। आयोगको स्थापना पश्चात 2 पटक विद्युत महसुल दर निर्धारण गर्दा दुवै पटक महसुल दरमा भारी कटौती गर्ने गरी निर्णय भएको छ। आगामी दिनमा विद्युत क्षेत्रलाई थप व्यवस्थित, प्रतिस्पर्धात्मक र मर्यादित बनाउन विभिन्न चुनौती सामना गर्दै आयोगले तयारीका साथ आगामी कार्यदिशा अगाडि बढाएको छ। 10 युनिट भन्दा कम बिजुली खपत गर्ने 5 एम्पियरका निम्न आय स्रोत भएका ग्राहकहरूलाई 2077 असार 1 गतेको हामीले विद्युत महसुल निर्धारण गर्यौँ। त्यसमा इनर्जी शुल्क नलाग्ने सितैमा दिने हामीले प्रावधान गऱ्यौँ भने अहिले 2078मा गरेको हाम्रो विद्युत महसुल निर्धारणमा हामीले 20 युनिटसम्मलाई महसुल नलाग्ने गऱ्यौँ र त्यसै गरी 2077 सालमा हामीले ट्रङ्क लाइन र डेडिकेटेड लाइनको अमिल्दो व्यवस्था हामीले त्यसलाई खारेज गऱ्यौँ। त्यसले गर्दाखेरि उद्योगी व्यापारीहरू त्यसमा चाहिँ खुसी हुन पुगेका छन् भने हामीले विद्युतको महसुल पनि 2077मा हामीले करिब 9-10% घटाएका छौँ भने 2078मा पनि केही घटाएका छन् र खानेपानी र सिँचाइ जस्तोमा 40-50% नै हामीले विद्युतको महसुल घटाएका छौँ र ग्राहस्थ्य उपभोक्तालाई पनि अब एलपिजी आयातित एलपिजीलाई घटाउनको लागि र गाडीहरूलाई पनि फोसिल फ्युलबाट हाम्रो नेपाली विद्युत उपयोग गरेर गाडी चलाउने कामको लागि र प्रेरणा दिनको लागि पनि हामीले सोको लागि हामीले महसुल घटाएका छौँ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले दीर्घकालीन योजना मार्फत वैकल्पिक र नवीकरणीय ऊर्जाको प्रवर्धन, विस्तार र क्षमता मार्फत आधुनिक ऊर्जाको दिगो विकास गर्ने लक्ष्यका साथ काम गरिरहेको छ। विद्युत क्षेत्रमा नेपाल सरकारको दीर्घकालीन सोच र राष्ट्रिय लक्ष्य हासिल गर्न विद्युत नियमन आयोगले सरकारलाई नीतिगत सल्लाह सुझाव प्रदान गर्दै आएको छ। स्थापनाको छोटो समयमै विद्युत क्षेत्रको नियामक निकायको रूपमा विद्युत उत्पादक, वितरक र उपभोक्ताको हित संरक्षणमा आयोगले प्रभावकारी भूमिका निर्वाह गरेको छ। आयोगको काम कारबाहीबाट निजी क्षेत्रले ऊर्जा क्षेत्रमा थप सहजता महसुस गरेका छन् भने बल्ल हामीले अभिभावक पायौँ भन्ने अभिव्यक्ति दिएको पाइएको छ। विद्युत नियमन आयोगको स्थापनापछि निजी क्षेत्रले लगानी मैत्री वातावरण बनेको तथा पुँजी विकासमा महत्त्वपूर्ण फड्को मारेको महसुस गरेका छन्, जसले साना जलविद्युत आयोजनाको उत्थानका लागि समेत योगदान पुगेको छ। निजी क्षेत्रसँग प्रत्यक्ष सरोकार राख्ने 2टा विनियावली, विशेष गरी सेयर सम्बन्धी विनियावली र मर्ज एक्विजिसन प्राप्ति सम्बन्धी विनियावलीले यो क्षेत्रलाई थप बलियो बनाउन र नेपाल सरकारले लिएको 10 वर्षमा 15,000 मेगावाटको लक्ष्यलाई पुरा गर्न, स्वदेशमै पुँजी वृद्धि गर्न यो नियामकीय टुल्सहरू जुन उपकरणहरूले प्रत्यक्ष प्रभाव पर्नेछ र यसको प्रभाव आगामी 5 वर्षमा अत्यन्त प्रभावकारी, अत्यन्त राम्रो र एउटा अग्रणी क्षेत्रको रूपमा विकास गर्नेछ। त्यसकारण नियमन आयोगले अभिभावकीय भूमिका निर्वाह गरेर यो क्षेत्रलाई अगाडि ल्याउन प्रशस्त काम गरेको छ छोटो समयमा। विद्युत क्षेत्रको नियमनसँगै सेवाग्राहीको सहजताका लागि आयोगबाट हुँदै आएको सेवालाई थप सरल बनाउने कार्य
अघि बढिसकेको छ। सेवालाई अझै सरल र सहज बनाउँदै भविष्यमा सम्पूर्ण काम डिजिटल प्रविधि मार्फत गर्ने आयोगको तयारी छ। नयाँ प्रविधि प्रयोग गरेर हामीले अब अर्को आर्थिक वर्षदेखि नै इलेक्ट्रोनिक फाइलिङ सिस्टम हामीले लागू गर्न खोजिरहेका छौँ भने अर्को आर्थिक वर्षभन्दा पनि 1 वर्षपछि तेस्रो आर्थिक वर्षमा डिजिटल ERC इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन हाम्रो आयोगलाई डिजिटल बनाउनतर्फ हामी लागिरहेका छौँ, जसले गर्दाखेरि सेवाग्राहीहरू सबैलाई चाहिँ सजिलो हुने, सहज हुने र छिटो रूपमा काम कारबाही सम्पन्न हुने गरी हामी डिजिटल ERC को कन्सेप्टमा गइरहेका छौँ र त्यस क्रममा हामी यसैपालि ERC को रोडम्याप पनि बनाउँदैछौँ। त्यो सबै चिजहरूलाई कार्यान्वयन गरेर हामी चाहिँ यो पावर सेक्टर मार्फत देशको श्रीवृद्धिमा हामी योगदान दिन चाहन्छौँ र त्यो सम्भव छ भन्ने हामीलाई लाग्दछ। सरकारले जलविद्युत विकासमा निजी क्षेत्रलाई पनि प्रवेश गराउने नीति लिएपछि बिस्तारै उत्पादन बढ्दै गएको देखिन्छ। थुप्रै आयोजनाहरू निर्माणाधीन अवस्थामा रहेका छन्। साथै अन्य विद्युतका वैकल्पिक माध्यमहरूको खोजी र विकासमा सरकार प्रतिबद्ध रहेको छ। विद्युत उत्पादनको विकास क्रमसँगै आयोगको स्थापनापछि विद्युतको आन्तरिक बजार विस्तार तथा अन्तर्राष्ट्रिय बजार विस्तारमा थप सहजीकरण भएको छ। आयोगले एकातर्फ विद्युत उत्पादन, प्रसारण, वितरण र व्यापारलाई नियमित, व्यवस्थित र पारदर्शी बनाउनमा कार्य गरिरहेको छ भने अर्कोतर्फ उपभोक्ताको हक हितलाई ध्यानमा राखी विद्युत महसुल नियमन सेवालाई भरपर्दो र सुरक्षित बनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, जसले गर्दा समग्र विद्युत उत्पादन र व्यवस्थापन चुस्त दुरुस्त बनेको छ। छोटो समयमै विद्युत नियमन आयोगले महत्त्वपूर्ण भूमिका निभाएको छ। हाइड्रो पावर व्यवसायीहरू, डेभलपर्सहरूलाई यसले ट्रान्समिसन, जेनेरेसन, प्रोडक्सन तथा अन्य लगायत व्यापारमा सहयोग गरेको छ। यसले गरेको क्रेडिबल कामहरू भनेको एउटा 3%मा रिफाइनेन्सिङ जुन सिक प्रोजेक्ट्सहरूलाई दिएको छ, यसले धेरै नै सिक प्रोजेक्ट्सहरूलाई राहत गरेको छ। अर्को भनेको 10 मेगावाट भन्दा कममा अवेलेबिलिटी डिक्लेरेसनमा लाग्ने जुन पेनल्टी थियो, यो विद्युत नियमन आयोगको पहलमा यो अवेलेबिलिटी डिक्लेरेसनको पेनल्टी वेभ अफ गरिएको छ। अर्को ससाना कामहरू विद्युत नियमन आयोगले गरेको भनेको लेस देन 20 युनिटको एनर्जी कन्ज्युमर्सहरूलाई इलेक्ट्रिसिटीको छुट पनि दिएको छ। अब एज अ डाइरेक्ट प्रोजेक्ट फन्डिङमा पनि यो राइट इस्युएन्स अप्रुभल जुन छ नि, यो नियमन आयोगले धेरै नै अगाडि बढाएको छ। यसले फ्युचरमा आउने जलविद्युत आयोजनाहरूलाई क्यापिटलमा समस्या पर्नेहरू अलिकति घटाएको देखिन्छ। फ्युचरमा एज अ गार्जियन अर्गनाइजेसन विद्युत नियमन आयोगले अझै पनि व्यवसायीहरूलाई, डेभलपर्सहरूलाई जति पनि प्रब्लम्सहरू छ यो अझै पनि इराडिकेट गरेर सहजीकरण गराउँछ भन्ने हामीलाई लाग्दछ र यसको लागि म बेस्ट विशेस पनि भन्न चाहन्छु। विद्युत नियमन आयोगको तथ्याङ्क हेर्ने हो भने 2078 चैत मसान्तसम्म सञ्चालनमा रहेका 132 विद्युत आयोजनाबाट कुल 2064 मेगावाट विद्युत उत्पादन भइरहेको छ। हालसम्म 345 आयोजनासँग विद्युत खरिद बिक्री सम्झौता भएको छ, जसको क्षमता 6353 मेगावाट रहेको छ। विद्युत आयोजनाको विकाससँगै विद्युत खरिद बिक्री सम्झौताका लागि आवेदन दिने क्रम बढेको छ। हाल 206 आयोजनाले विद्युत खरिद बिक्री सम्झौताका लागि विद्युत प्राधिकरणमा नयाँ आवेदन पेश गरेका छन्, जसको उत्पादन क्षमता 11506 मेगावाट रहेको छ। प्राधिकरणले जाँचबुझ गरी स्वीकृतिको लागि निकट भविष्यमा आयोगमा पेश गरे पश्चात स्वीकृतिको प्रक्रियामा जानेछ। यो सँगै नयाँ र पुराना गरी खरिद बिक्रीका लागि सम्झौता भएका विद्युत आयोजनाको सङ्ख्या 551 पुगेको छ, जसको कुल विद्युत उत्पादन क्षमता 17859 मेगावाट रहेको छ। 2078 चैत मसान्तसम्म 8110 मेगावाट विद्युत उत्पादन क्षमताका 266 आयोजनाहरूले नेपाल सरकारबाट उत्पादन अनुमति प्राप्त गरेका छन्, जसको विद्युत उत्पादन क्षमता 8110 मेगावाट रहेको छ।
त्यस्तै सर्वे अनुमति प्राप्त आयोजनाहरूको सङ्ख्या 240 पुगेको छ, जुन आयोजनाहरूको कुल विद्युत उत्पादन क्षमता 16,656 मेगावाट रहेको छ। देशभर कुल 3,167 मेगावाट उत्पादन क्षमताका आयोजनाहरू विभिन्न चरणहरूमा निर्माणाधीन अवस्थामा रहेका छन्। यसरी विद्युत क्षेत्रको विकास हुने क्रम अत्यधिक मात्रामा बढ्न गएको परिप्रेक्ष्यमा विद्युत नियमन आयोगको उपादेयताको साथै भूमिका अहम हुने देखिन्छ। विद्युत नियमन आयोगले 3 वर्षको छोटो अवधिमा पनि उल्लेख्य कार्यहरू गर्न सफल भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू तथा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान लगायतका अन्य सरोकारवालाहरूले समेत बधाई तथा शुभकामना व्यक्त गर्नुभएका छन्। आत्मनिर्भरताको लक्ष्यमा अघि बढिरहेको विद्युत क्षेत्र मुलुकको विकास र समृद्धिसँग जोडिएको छ। जलविद्युतको दिगो र भरपर्दो विकास मार्फत मुलुकको समृद्धिमा योगदान पुर्याउने उद्देश्यसहित आयोगले विद्युत क्षेत्रको सुधारका काम गरिरहेको छ। विद्युतको बहुआयामिक, समन्वयिक एवं दिगो विकास तथा बहुउपयोगबाट आर्थिक समृद्धि तथा सामाजिक रूपान्तरणमा टेवा पुर्याउन विद्युत नियमन आयोग सक्षम हुने अपेक्षा लिइएको छ।